सरसफाईलाई जनस्वास्थ्य, सामाजिक प्रतिष्ठा, विकास र समृद्धिको आधार स्तम्भ मानिन्छ। यसले स्वस्थ र सभ्य समुदायको निर्माणका साथै राष्ट्रको गौरव र प्रतिष्ठा बढाउनमा समेत महत्वपूर्ण भूमिका खेल्छ। 2068 सालको राष्ट्रिय जनगणना अनुसार करिब 62% घरधुरीमा चर्पीको पहुँच रहेको छ। हालसम्म देशका 35 जिल्ला, 85 नगरपालिका, एक अञ्चलका साथै करिब 2200 गाउँ विकास समिति खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। सन् 2015 सम्ममा देशभर कम्तीमा 53% घरधुरीलाई सरसफाई सुविधाको पहुँच पुर्याउने सहस्राब्दी विकास लक्ष्य र सन् 2017 सम्ममा सबै घरधुरीलाई सरसफाई सुविधामा पहुँच पुर्याउने राष्ट्रिय लक्ष्य प्राप्त गर्नका लागि सरकारले सरसफाईलाई अभियानका रूपमा सञ्चालन गरिरहेको छ। यसका साथै विभिन्न तहमा सरकारवालाहरूले गरेका प्रयासहरूमा एकरूपता कायम गर्ने, समन्वय वृद्धि गर्ने र सबै पक्षलाई यो अभियानमा मूल प्रवाहीकरण गर्ने उद्देश्यले नेपाल सरकारले सरसफाई गुरु योजना 2068 लागू गरिरहेको छ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नु भनेको अब उपरान्त निर्दिष्ट क्षेत्रभित्र कसैले पनि खुला रूपमा दिशा गर्ने छैनौं भनी समुदायले गरेको प्रतिबद्धता हो। निश्चित क्षेत्रमा सबै घरमा चर्पी निर्माण गरी परिवारका सबै सदस्यहरूले यसको नियमित प्रयोग सुनिश्चित भएपछि मात्र खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने गरिएको छ। नेपाल सरकारले सरसफाई गुरु योजना अनुरूप प्रत्येक जिल्लामा गठन भएका जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति डिवास सीसीको संयोजकत्व एवं निर्देशनमा तथा प्रत्येक गाउँ विकास समितिमा गठन भएका गाउँ विकास समिति स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति भीवासीसीको सक्रिय नेतृत्वमा विभिन्न सरकारवाला संघ संस्थाहरूको सहजीकरणमा खुला दिशामुक्त अभियानलाई अगाडि बढाइरहेको छ। स्थानीय स्तरमा जिल्ला विकास समितिकै नेतृत्वमा यो अभियान सञ्चालन भइरहेको अवस्था छ र जिल्ला सरसफाई तथा समन्वय समितिको अध्यक्ष पनि जिल्ला विकास समितिका प्रमुख हुने हुनाले र त्यसको प्रमुख अहिले स्थानीय विकास अधिकारीले प्रमुख नेतृत्व गरिरहेको हुनाले त्यसको अध्यक्ष स्थानीय विकास अधिकारी हुन्छ र हाम्रो डिवासीसी जसलाई हामी डिवासीसी भन्छौँ डिवासीसीकै बैठकबाटै यो सरसफाई अभियानका सम्पूर्ण गतिविधिहरू सञ्चालित छन्। यो अभियानमा लाग्ने सम्पूर्ण सङ्घ संस्था एनजिओ आइएनजिओहरू पनि जीविषय जिल्ला विकास समितिमै आबद्ध हुने हुनाले हामी जीविषयकै समन्वयमै उहाँहरू चाहिँ परिचालन हुनुहुन्छ र यो जिल्लाको एउटा प्रमुख सरोकारको विषय भएको हुनाले यसमा हामी जिल्ला विकास समितिले नीतिदायी भूमिका निर्वाह गरेको छ। ग्लोबल सेनिटेसन फण्ड र युएन हेबिट्याटको आर्थिक तथा प्राविधिक सहयोगमा पूर्वी नेपालका 8 जिल्ला बारा, पर्सा, धनुषा, रौतहट, सिराहा, सप्तरी, सर्लाही र महोत्तरीमा खुला दिशामुक्त अभियान सञ्चालन भइरहेका छन्। नेपालको 17 जिल्लामा यो ग्लोबल सेनिटेसन फन्ड विश्व सरसफाई कोष अन्तर्गतको कार्यक्रम सञ्चालन भइराखेको छ। विशेष गरेर नेपाल सरकारको जो नीति र लक्ष्य छ सन् 2017 सम्ममा सबै नेपालीहरूको चाहिँ घरमा शौचालयको सुविधा सुनिश्चित गर्ने लक्ष्य र गन्तव्य त्यसलाई हासिल गर्नको लागि हामीले सहजीकरण गरिराखेका छौँ र जिल्ला स्तरमा र गाउँ विकास समिति स्तरमा हामीले चाहिँ जिल्ला स्तरीय खानेपानी सरसफाई स्वच्छता समन्वय समिति र गाउँ गाविस र नगरपालिकामा पनि त्यो समन्वय समितिसँग मिलेर चाहिँ कामहरू गरिराखेका छौँ। अहिले मध्यमाञ्चल विकास क्षेत्रको नारायणी अञ्चलमा पर्ने सर्लाहीको पूर्वमा महोत्तरी, पश्चिममा रौतहट, उत्तरमा सिन्धुली र दक्षिणमा भारतको बिहार रहेको छ। मलङ्गवा सदरमुकाम रहेको यो जिल्ला विविध आर्थिक, सामाजिक तथा सांस्कृतिक विशेषताले समेत भरिपूर्ण छ। सरसफाईलाई विकासको रूपमा नलिनु र यस क्षेत्रमा अति न्यून लगानी हुनु नै सरसफाईको दृष्टिकोणबाट यो जिल्ला पछाडि परेको देखिन्छ। सर्लाहीमा 84 गाउँ विकास समिति र 5 नगरपालिका छन्। सर्लाही जिल्लामा स्ट्यान्स नेपाल र ग्रामीण नारी उत्थान संघले 31 गाउँ विकास समितिमा यो सरसफाई अभियान सञ्चालन गर्न जिल्ला विकास समिति, जिल्ला र सम्बन्धित गाउँ विकास समिति स्तरीय
खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिहरूलाई सहयोग तथा सहजीकरण गरिरहेका छन्। यो शौचालय भनेको कुरो सरकारको तर्फबाट या कुनै संस्थाको तर्फबाट दिएर बन्ने कुरो हो भन्ने मानसिकता छ र यो मानसिकतालाई छिछोल्नको लागि हामीले धेरै परिश्रम गरिरहनु पर्ने आवश्यकता देखिन्छ। शून्य अवस्थाबाट सुरुवात भएको जुन एउटा अभियान थियो त्यसले एउटा गति लियो। 31 गाविसमा पहिला हामी थियौँ, पछि जिल्लालाई खुलासामुक्त क्षेत्र घोषणा गर्ने हो भने यसमा सबै गाविसहरूमा सङ्घ संस्थाहरूको उपस्थिति हुनु अनिवार्य थियो र पछिका दिनहरूमा युएन ह्याबिटेटले चाहिँ पुनः 30 गाविसमा 2 संस्थालाई गरेर 15 गाविस गरेर पुनः 30 गाविसमा हामी चाहिँ गयौँ र अहिलेको अवस्था नगरपालिकामा केही गाविसहरू इन्क्लुड भइसकेको अवस्थामा अहिले 56 गाविस र 2 नगरपालिकामा हाम्रो उपस्थिति छ। सुन्दर समुन्नत र सफा सर्लाही पूरा गरौं यो अभियान घर घरमा चर्पी बनाई भन्ने नारालाई समेटेर 2070 साल माघ 24 र 25 गते सर्लाहीको सदरमुकाम मलङ्गवामा भएको प्रथम जिल्ला सरसफाई सम्मेलनबाट सर्लाही जिल्लामा सरसफाई अभियानको सुरुवात भएको थियो। 70 साल माघमा जिल्ला सम्मेलन थियो यो सरसफाई सम्मेलन, त्यहाँबाट चाहिँ यो 72 चैत मसानसम्म चाहिँ जिल्लालाई नै खुला दिशामुक्त घोषणा गर्ने हुने अभियान भयो जिल्लामा पहिला, अनि त्यसपछि हामीले अब गाविसमा पनि यही अभियानलाई नै पुरा गर्नुपर्छ भनेर हामी लागि परेका थियौँ। पछिबाट हाम्रो यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो सरसफाई राजमार्ग जुन सरसफाई जुन अभियान चल्यो अनि त्यसमा चाहिँ सबै साथीहरूले अलि अभियान थाल्नु पऱ्यो भनेर उहाँहरूले हामीलाई अभिप्रेरित गर्नुभयो। त्यसपछि हामी लागेर अहिले हामी स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू अनि स्थानीय सरसङ्घ सङ्घ संस्थाहरू लगायत अन्य जिल्लाका साथीहरू लागेर यस कार्यक्रम हामी अगाडि बढाइरहेका छौँ। अभियानको सुरुवाती चरणमा 26% घरधुरीमा मात्र रहेको सरसफाईको पहुँच अहिले 53% पुगिसकेको छ। यसै क्रममा हालसम्म सर्लाही जिल्लाका विभिन्न 8 गाउँ विकास समिति पनि खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। कतिपय घोषणा हुने क्रममा छन्। यो कार्यक्रम वास्तवमा भनेको हामीले सहजीकरण र एउटा सहयोगी सरकार बालाको भूमिका मात्रै खेलेका हौँ। वास्तवमा कार्यक्रम जिल्ला विकास समिति र जिल्लाको आफ्नो कार्यक्रम हो र यो डिवासिसी अथवा चाहिँ डिडिसी र अरू स्टेक होल्डरले जबसम्म जिल्लाको सरकार बालाले यसलाई चाहिँ अपनत्व लिँदैनन् त्यतिखेरसम्म यो अभियानले चाहिँ सार्थक रूप लिन सक्दैन। र जहाँसम्म सर्लाहीको कुरा गर्ने हो भने जिल्ला विकास समितिबाट र डिवासिसीबाट हामीले पूर्ण सहयोग पाएको कारणले नै हामी जानु अगाडिको सरसफाइको अवस्था करिब करिब 26% थियो भने अहिले हामी 53% पुग्न सफल भएका छौँ र हालसम्म सर्लाहीमा 8 गाविस खुला दिशामुक्त घोषणा भइसकेका छन् भने त्यसमध्ये 5 गाविस युएन ह्याबिटेट अन्तर्गत जिएसएफ युएन ह्याबिटेटको प्रोग्राममा रहेका छन्। कार्यक्रम सुरु हुनुभन्दा पहिला यहाँका अधिकांश बासिन्दाहरू खुल्ला स्थानमै दिशा गर्ने गर्दथे। घर नजिकको वातावरण दुर्गन्धित थियो भने टोल बस्ती खेतबारीमा दिशा नदेखिने कुनै ठाउँ नै थिएन। जंगल झाडी खोलाको किनार जस्ता खुल्ला स्थानमा दिशा गर्नुलाई सबैले सामान्य मान्थे, तर पछिल्ला दिनमा यहाँका बासिन्दाको सोचमा सकारात्मक परिवर्तन आएको छ। फरक बहुते है, पहिला जाइत रहलै तऽ जनजातके चौरचासनमे जाइला बहुत दिक्कत रहलै, कहलकि पुरुष तऽ रहलै तऽ कैबो बढ़ाइत रहलै, हमरा महिला सुनके दिक्कत होइ रहै, ए ओनी है आदमी ओनी आदमी, तब केने जाउ कहके झोंकी झाँकी ताकलक बैठे लागि, भेटल तऽ भेटल नहि तऽ उहे दुख पायलक आदमी। ओहि चलते हमनिके कहलिए अपन सुरक्षा महिला सुनके लागि हम सुन अपन भिड़ गेली। सब माछी छ लेटिनमे बस छ, यो उठेर खाना खान्छ त्यसमा बस छ, त्यसबाट रोग लाग्छ, किरा हुन्छ रोग लाग्छ, त्यसै कारणले सजिलो सबैलाई बाहिर अहिले जानु पर्दैन, कसैको बारेमा दिशा गर्नु गाली गर्छ, यहाँ अहिले राम्रो छ। आफ्नै घरमा चर्पी बनाउनु पर्छ, खुल्ला स्थानमा दिशा गर्दा वातावरणका साथै मानव स्वास्थ्यमा समेत नराम्रो असर पर्छ भन्ने बुझेपछि यहाँका स्थानीय लगायत ससाना बालबालिकाले पनि सरसफाइमा ध्यान दिन थालेका छन्। यसको प्रमुख उद्देश्य नै खुल्ला ठाउँमा दिशा नदेखिनु हो र सबै घरधुरी र सबैजनाले चाहिँ चर्पीभित्र
सुरक्षित तवरले चाहिँ दिशा पिसाब गरौँ भन्ने नै हाम्रो ध्येय हो। यहाँ जुन जुन ठाउँमा खुला दिशामुक्त घोषणा भएका छन् सो ठाउँमा सर्पीको प्रयोग, साबुन पानीले हात धुने बानी र आनी बानीमा केही परिवर्तन भएको हामीले महसुस गरेका छौँ। सुरुवाती दिनमा सहयोगी संस्थाले स्थानीय बासिन्दालाई चर्पीको प्रयोग तथा सरसफाईको बारेमा जनचेतना जागृत गराउने उद्देश्यले कार्यक्रम लागू भएका गाउँ विकास समितिहरूमा विभिन्न अभिमुखीकरण तालिम तथा अन्तर्क्रिया लगायतका कार्यक्रमहरूको आयोजना गरेको थियो। यसका अतिरिक्त सड़क नाटक, खैंजडी भजन, भिडियो फिल्म प्रदर्शन, घर दैलो कार्यक्रम, सरसफाई र्याली, पर्चा पम्पलेट वितरण लगायतका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका थिए। कार्यक्रमलाई गाउँ गाउँमा सहजीकरण गर्न र सम्बन्धित गाउँ विकास समिति स्तरीय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिलाई सहयोग पुर्याउन प्रत्येक गाउँ विकास समितिबाट एक एकजना व्यक्ति छनौट गरी उनीहरूलाई तालिम प्रदान गरी सहजकर्ताको रूपमा परिचालन गरिएको थियो। साथै सहयोगी संस्थाले जिल्ला तथा गाउँ विकास समितिको स्वास्थ्य र सरसफाई रणनीतिक योजना तयार गर्न समेत सहयोग र सहजीकरण गरेको थियो, जसबाट यो अभियानले सफलता प्राप्त गर्न मद्दत पुगेको छ। जिल्ला स्तरमा कोर्डिनेसन बढाउने प्रयास गरिरहेछौँ र हालै हामीले जिल्ला स्तरका सरकारी कार्यालयका प्रमुखहरू, जिल्ला स्तरका राजनीतिक व्यक्तित्वहरूसँग र सम्पूर्ण गाविस सचिवहरूसँग अन्तर्क्रिया गरौँ र अबका दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने कुरामा त्यहाँ एउटा भनौँ न गम्भीर छलफल भयो। सबै पक्षबाट हामीले एउटा यो अभियानलाई धक्का दिनको लागि प्रयास गरिरहेछौँ र मलाई लाग्छ यो जुन एउटा प्रयास भइरहेको छ यो प्रयासले अहिलेको अवस्थामा सर्लाही जिल्लाको सरसफाई अभियान एकदमै उत्साहजनक अवस्थामा छ। अब यो तराईको मध्यभागमा रहेको मुस्लिम र दलितको घना बस्ती भएको ठाउँमा हो। यहाँ सबै जनता र रानी दलहरूलाई चाहिँ हामीले एकजुट गरेर उहाँलाई चित्त बुझाउन सक्यौँ, उहाँहरूको मनसाय बुझ्न सक्यौँ, उहाँहरूको मनोभावलाई चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ भने यी कार्यहरू गर्दा चाहिँ कुनै समस्या छैन। चेतनाको मान्छेको अभाव छ, अर्को यो परम्परागत खुल्ला दिशा गर्ने बानीलाई सुधार गर्न त्यो एउटा चर्पी बनाएर चर्पीमा प्रयोग गर्ने बानी बसाल्न बहुत गाह्रो मान्छेहरू गाह्रो मानिरहेछ, एउटा अप्ठ्यारो त्यो छ। अर्को गरिबी पनि छ, अब आफ्नो स्रोत साधन नहुँदा पनि मान्छेले भनेको बेलामा टोयलेट नबनाइदिने, हारीगुहारी गर्ने, काहीँ भिक्षाटन कार्यक्रम गरेर भिख मागेर जम्मा गरेर त्यस्ता वर्गलाई अलिकति रिङ पाइप प्यानहरू उपलब्ध गराएर अनि टोयलेट कम्प्लिट गराउनु पर्ने यस्ता यस्ता समस्याहरू छन्। घर घरमा चर्पी बनाउने अभियान सफल बनाउने क्रममा समुदायलाई सचेतीकरण तथा परिचालन गर्नुका अतिरिक्त केही गाउँ विकास समितिले खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अन्तिम अवस्थामा अटेर गर्ने घर धुरीलाई लक्षित गरी स्थानीयको सेवा सुविधामै रोक समेत लगाए, जसले गर्दा स्थानीयमा चर्पी बनाउनै पर्ने दबाव समेत पर्यो। टोयलेट नै मलाई त गाविस दिए बेला नगरपालिका दिए बेला सम्पूर्ण सेवा सुविधा कुछ नै मिल्थे, वृद्ध भत्ता सिफारिस सुपारिस कुछ नै मिल्थे। दोस्रो बात धियापुता पढा जाइ छ स्कुलमै त ओकरा नामो काट्दै छ स्कुलमै छ निकाल लेते बाहर। दोस्रो बात भले तेस्रो बात कति भले पुलिस आएको पर्क गरेर लदे त 15,000 रुपियाँ ढवातिर पर्दै घरमा टोयलेट बनाएको कार्ड लियो पर्दै तब चौकीमा चाहिँ तपाईँ छोड्दै यो जम्मै लफासी बना 20 गते टोयलेट बनाएको 21 गते चाहिँ पुलिस परिचालन हुन्छ। गाउँ विकास समितिको यो अभियानलाई सफल बनाउन नगरपालिका, सहयोगी संस्था
र स्थानीयहरूले पनि सरसफाई कार्ड वितरण तथा अन्य कार्यमा खुलेरै सहयोग गरेका थिए। गाउँ विकास समितिले चर्पी बनाउने र सरसफाईमा ध्यान दिनेलाई पुरस्कृत गर्यो भने खुला स्थानमा दिशा गर्नेलाई दण्ड जरिवानाको व्यवस्था समेत गर्यो, जसले गर्दा चर्पी नबनाउनेहरूलाई सामाजिक दबाव समेत बढ्न गयो। अटेर गर्नेहरूलाई चाहिँ नगरपालिका प्रदान गर्ने सबै सेवा सुविधाको साथसाथै अन्य कार्यालयहरूबाट प्रदान गर्ने सेवा सुविधामा समेत शौचालय कार्ड नभएसम्म सरसफाई कार्ड हामीले चाहिँ वितरण गर्ने, जसको घरमा शौचालय छ उहाँहरूलाई वितरण गर्ने गरेका छौँ। यो कार्डलाई नबनाउनेहरूलाई चाहिँ सेवाबाट वञ्चित गर्नेसम्मको निर्णयहरू हामीले गर्दै अगाडि बढेको अवस्था हो। जिल्लाकै पिछडिएको दक्षिणी क्षेत्रका सर्वसाधारणले सड़क र खुला किनारमा गस्ती समेत गरे। कसैले खुला ठाउँमा दिशा गरेको देखे सिट्ठी बजाएर लखेट्नेदेखि जरिवाना समेतको कामहरू भयो। यस्तो अभियानले स्थानीय बासिन्दालाई चर्पी निर्माणमा जागरूक पनि बनायो। सहयोगी संस्थाको पहलमा गाउँ विकास समितिका विद्यालयहरूमा शिक्षकलाई तालिम दिने, बाल क्लब गठन गर्ने, सरसफाईको सामग्री वितरण तथा नियमित स्वास्थ्य सरसफाईका क्रियाकलापहरू सञ्चालन गरियो, जसबाट यस अभियानमा बालबालिकाहरूको समेत सक्रिय सहभागिता रह्यो। खुला दिशामुक्त अभियान सफल बनाउन स्थानीय समाजसेवीले समेत खुलेरै साथ दिए। केही मान्छेहरू नकारात्मक पनि छ, अब त्यसलाई हामीले बिस्तारै अब क्लब मार्फत पनि क्लबका युवा साथीहरू युवा खेलाडीहरूलाई पनि परिचालन गर्दैछौँ। सबै टोल पुरै नगरपालिकाभित्रको विभिन्न टोलबाट आएका खेलाडीहरूलाई पनि आफ्नो यो सरसफाइप्रति ध्यान दिनुहोस्। आदिवासी जनजाति र त्यो पिछडा वर्गमा बढी खेलाडीहरू उत्पादन हुन्छ। धेरै पुरानो मान्छेहरूको मानसिकता छ, अब केही पुराना व्यक्तिहरू छन्, बुढापाकाहरू छन्, बुढी आइमाईहरू छ, तिनीहरूले टोयलेट घरमा हुँदाहुँदै पनि तिनीहरूलाई टोयलेटमा दिशा गर्न नआउने, त्यसलाई हामीले अब बाहिर जानुहुन्न, अब दिउँसो जाँदाखेरि अब चारैतिर मान्छे हुन्छ, खेतबारीमा हुन्छ, राति जाँदा हामीलाई अब सुरक्षाको दृष्टिकोणले पनि सर्पले टोक्ने चाहे लड्ने अनेक किसिमले हामीहरू अब चाहिँ जानुहुन्न, बाहिर दिशा गर्नुहुन्न, रोग लाग्छ, त्यो कुराहरूले हामीले बिस्तारै कन्भिन्स गर्दैछौँ। सरसफाईका लागि अपनाउनु पर्ने सावधानीका बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले विभिन्न स्थानमा होर्डिङ बोर्ड राख्नेदेखि एफएमबाट सरसफाई सम्बन्धी सन्देशमूलक जानकारी प्रचार प्रसार गर्ने काम भयो। विभिन्न सामाजिक र सांस्कृतिक कार्यक्रममा सरसफाई सांस्कृतिक कार्यक्रम सञ्चालन गरी जनचेतना फैलाउने कार्य समेत गरिएको थियो। मुख्य दिने सन्देश नै त्यही हो, चर्पी बनाउनुहोस्, चर्पीको प्रयोग गर्नुहोस्। हाम्रो त एउटा विडम्बना के छ भने यहाँनिर चाहिँ नि बुहारी बिहा गरेर ल्याइसकेपछि तपाईँको चाहिँ नि दिशा गर्न जान पिरले चाहिँ आधा पिर खाएर भयो, किन दिउँसो दिशा लाग्यो भने कहाँ जाने, बिहान बेलुका भयो पो कुनै झाडी झुडीमा जाने, यसो गर्ने उसो गर्ने, तर दिउँसो दिशा लाग्यो भने कहाँ जाने भनेर चाहिँ आधा पिर खाएर बस्ने, दिशा आइसकेपछि पनि त्यसलाई रोकेर राख्ने, त्यो प्रचलनहरू छ। यी कुरा सब पहिला तोडौँ, पहिला दिदीबहिनीहरू तपाईँहरू भिड्नुहोस्, पुरुषहरूले गर्नुभयो भने तपाईँहरूले उहाँहरूलाई चाहिँ बनाउन हौसला दिनुहोस्, बन्छ भनेर चाहिँ यो सम्झिने कार्यक्रम गरिरहेको। राष्ट्रिय सरसफाई सप्ताह, पानी दिवस, चर्पी दिवस, विश्व वातावरण दिवस आदिमा भएको जनसमुदाय तथा बालबालिकाहरूको उत्साहजनक सहभागिताले पनि जनचेतना अभिवृद्धि गर्न र सरसफाई अभियानलाई सफल बनाउन थप सहयोग पुगेको छ। 2071 साल फागुन 11 गते सर्लाहीको फरहदवालाई जिल्लामै पहिलो पटक खुला दिशामुक्त गाउँ विकास समिति घोषणा गरिएको थियो। त्यसपछि ग्लोबल सेनिटेसन फण्ड युएन ह्याबिटेट अन्तर्गत सहजीकरण भइरहेका 31 गाउँ विकास समिति मध्ये नारायणपुर, रानीगंज, लालबन्दी र नेत्रगंज खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। त्यसै गरी अन्य संस्थाहरूबाट सहजीकरण भएका भवानीपुर, कालिन्जोर र रामवन समेत खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। फरहदुवा खुला दिशामुक्त घोषणा हुने दिन गाउँ नै बेहुली झैं सिंगारिएको थियो। सर्लाहीवासीका लागि खुशी र उमङ्गको कुनै सीमा नै थिएन। यहाँका ब्राह्मण, क्षेत्री, थारू, डोम, चमार, कुर्मी, मुस्लिम, मुसहर लगायतका विभिन्न जात जाति भाषाभाषीले आफ्नो पहिचान झल्कने पहिरन लगाएका थिए। स्थानीय बासिन्दाले आफ्नो टोलबाट आफ्नो संस्कृति झल्कने झाँकी निकालेर खुल्ला दिशामुक्त घोषणा समारोहमा सरिक हुनका लागि निस्किएका थिए।
कार्यक्रममा स्थानीयले आफ्नो संस्कृति अनुसारको नाचका साथै विभिन्न जात जातिको वेशभूषा सहितको झाँकी प्रस्तुत गरेर खुला दिशामुक्त कार्यक्रममा आफ्नो खुसियाली साटासाट गरेका थिए। फरहदुवा जस्तै सर्लाहीका अन्य गाउँ विकास समिति खुला दिशामुक्त कार्यक्रममा पनि स्थानीयको उत्तिकै उत्साह देखिएको थियो। खुला दिशामुक्त अभियान सफल पार्न गाउँ विकास समिति स्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको पहलमा समुदायमा शौचालय निर्माणमा सामुदायिक दबाव दिन स्थानीयले सत्याग्रह शिविर र भिक्षाटन कार्यक्रम समेत सञ्चालन गरेका थिए, जसबाट उठेको सहयोग रकमबाट चर्पी बनाउन नसक्नेहरूलाई चर्पी निर्माणमा सहयोग गर्न प्रयोग गरिएको थियो। साबुन पानीले हात धुने कार्यमा पनि यहाँका बासिन्दाहरू निकै सतर्क बनेका छन्। कार्यक्रम सुरु हुनुभन्दा एक वर्ष अघिसम्म सरसफाईबाटै अनभिज्ञ यस भेगका बासिन्दा अहिले घरभित्र मात्र नभई घर बाहिर समेत सरसफाईमा जुटेका छन्। फरहदबाट शुरू भएका यस्ता राम्रा अभ्यासहरू हाल जिल्लाका अन्य गाउँ विकास समितिहरूले पनि प्रयोग गर्दै आएका छन्। नेपाल जस्तो विकासोन्मुख देशका अधिकांश ग्रामीण भेगका नागरिकहरू खास गरी महिला तथा बालबालिकाहरू आज पनि शौचालय स्वच्छ खानेपानी र सरसफाईको अभावका कारण विभिन्न रोगको जोखिममा रहेका छन्। साथै असंख्य महिला तथा युवतीहरू दुर्व्यवहार तथा यौनजन्य हिंसाको शिकार समेत बनेका छन्। यस्तो अवस्थामा सर्लाहीवासीले आम मानिसको स्वास्थ्य र वातावरणप्रति सचेत भएर स्थानीय सुधारका लागि गरेका प्रयास र पाएको सफलता पक्कै उदाहरणीय मान्न सकिन्छ। गरिबी र अशिक्षालाई घटाउँदै सरसफाईलाई अवलम्बन गर्दै राष्ट्रले लिएको सन् 2017 लक्ष्य पछ्याउने तराईकै संवेदनशील जिल्ला सर्लाही अहिले तराईकै उदाहरणीय बनेको छ। यो सम्पूर्ण जिल्लावासीका लागि गर्वको विषय बनेको छ, साथै अन्य जिल्लाका लागि समेत नमूना बन्न पुगेको छ। यो अभियानले भव्य सफलता प्राप्त गर्दै आफ्नो निर्दिष्ट लक्ष्यतर्फ अघि बढ्दै गइरहेको छ। यो अभियान अझै सकिएको छैन, अभियान जारी छ।